हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला। आज म तपाईँहरूलाई युके सिजनल वर्किङ भिसाको चाहिँ के अपडेटहरू लिएर आएको छु होइन। मैले चाहिँ अस्ति भर्खर एउटा भिडियो बनाएको थिएँ कि यो कन्कोडियामा चाहिँ तपाईँले अप्लाई नगर्नु होला, अब यसले लाँदैन भनेर। तर त्यसको भोलिपल्ट चाहिँ कन्कोडियाले चाहिँ यहाँ फेसबुक मार्फत चाहिँ नयाँ चाहिँ 10,000 कोटा चाहिँ उसले लाने घोषणा गरेको छ। र यो न्युज चाहिँ म तपाईँहरूलाई कन्कोडिया च्यारिटी जुन फेसबुक पेज छ त्यसमा गएर चाहिँ तपाईँ आफैले हेर्न सक्नुहुन्छ होइन। वी स्पोन्सरेड नियरली 10,000 पार्टिसिपेन्ट फ्रम 26 कन्ट्री सप्लाइङ 150 फार्म दिस इयर विथ आवर सिजनल वर्कर प्रोग्राम अफ फ्यान्टास्टिक एचिभमेन्ट भनिरहेछ होइन। 10,000 जनालाई चाहिँ 26 देशबाट चाहिँ 150 फार्ममा चाहिँ काम लगाउने यिनीहरूको चाहिँ योजना छ होइन। यो योजनाको लागि चाहिँ यिनीहरूले अब के गरिरहेछ भन्दाखेरि एउटा मिटिङ राखिरहेछ है। अनि यो मिटिङ बाट चाहिँ तपाईँहरूले अप्लाई गर्ने या नगर्ने भन्ने विषयमा चाहिँ थाहा हुन्छ। लगभग अप्लाई गर्नु नै पर्छ होइन। यसमा अब पहिला अप्लाई गरिरहेकोले काम गर्छ कि अब नयाँ अप्लाई गर्नुपर्ने हो त्यो अहिलेसम्म फिक्स भएको छ होइन। अनि चाहिँ सायद अब त्यो पनि फिक्स हुन्छ होला होइन। 2023 लागि चाहिँ यिनीहरूले 10,000 कोटा पाएको रहेछ। यो चाहिँ अब तपाईँलाई यो चारवटा सहरमा चाहिँ छ, स्कटल्यान्ड छ, केन्ट छ होइन, पिटरबर्ग छ अनि हेयरफोर्ड छ होइन। यो चारवटा सहरमा चाहिँ यिनीहरूको चाहिँ अब डिस्कस मतलब मिटिङहरू बसिरहेको छ होइन, बस्नेवाला छ। अनि मिटिङ बसिसकेपछि चाहिँ अब यिनीहरूले चाहिँ यो नोभेम्बरबाट चाहिँ काम सुरु गर्छ। अनि अब नोभेम्बरबाट काम सुरु गरेर चाहिँ अब डिसेम्बरसम्म यिनीहरूले काम भ्याइसक्नुपर्छ, नत्र यिनीहरूको 2023 चाहिँ यिनीहरूको लाइसेन्स एक्सपायर हुँदैछ होइन। सो अनि यिनीहरूले अब 10,000 कामदार भनेपछि अब नेपालबाट नि लगभग अब 1,500-2,000 पर्न सक्छ कोटा है। 26 देशहरूबाट लाने भएपछि त्यही हो, नेपाललाई 1,500-2,000 कोटा पर्न सक्छ। सो तपाईँहरूको नि चान्स हुनसक्छ होइन। अब यसको लागि चाहिँ तपाईँहरूले अब कन्कोडियाको जुन नेपाली एजेन्ट छ ग्रिनवाल कन्सल्टेन्सी होइन, त्यसमा चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। अब ग्रिनवाल कन्सल्टेन्सीले चाहिँ अब अहिले सिजनल वर्किङ भिसाको लागि चाहिँ सकिसक्यो भनिरहेछ होइन। सो अब यो मिटिङपछि चाहिँ अब उसले अपडेट गर्छ होला आफ्नो वेबसाइटमा, त्यहाँ गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अनि तपाईँहरूले चाहिँ अब अप्लाई गर्ने विचार गरिरहनु भएको छ भने चाहिँ अब तपाईँले चाहिँ सिभी र कभर लेटर चाहिँ बनाएर राख्नुपर्ने हुन्छ। अब यो ग्रिनवाल कन्सल्टेन्सीको वेबसाइटमा जाउँ। अब यिनीहरूले चाहिँ अब के भनिरहेछ, 2022 लागि चाहिँ छैन एप्लिकेसन भनिरहेछ। अब के गर्छ अब यो कन्कोडिया च्यारिटीले अब यहाँ चाहिँ अब मिटिङ बसेर उनीहरूले लाने फिक्स भइसकेपछि ग्रिनवाल कन्सल्टेन्सीले पनि यहाँ आफ्नो चाहिँ वेबसाइटमा चाहिँ सर्च होला होइन। सो तपाईँहरूले चाहिँ अब कन्कोडियामा अप्लाई गर्नको लागि चाहिँ अहिलेदेखि नै सिभी र कभर लेटर बनाउन चाहिँ प्रयास गर्नु होला होइन। मैले अलरेडी भिडियो बनाइसकेको छु, मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। र मैले यो भिडियो चाहिँ खास किन बनाएको भन्दाखेरि चाहिँ अब धेरै साथीहरूले त हेरि पनि सक्नुभयो होइन, यो न्युज यो कन्कोडिया च्यारिटी भन्ने फेसबुक पेज छ त्यसमा गएर तपाईँ आफैले हेर्न सक्नुहुन्छ होइन। अनि यो सिजनल वर्किङ भिसा छ यसको, अनि त्यस सँगसँगै तपाईँले युके च्यारिटी भिसा छ यसको होइन, कन्कोडियाको, त्यसमा पनि अप्लाई गर्न सक्नुहुन्छ। जुन भोलन्टियर प्रोग्रामहरू हुँदैन त्यो त्यसमा पनि अप्लाई गर्न सक्नुहुन्छ। जुन भोलन्टियर प्रोग्राममा चाहिँ अप्लाई कसरी गर्ने, सिभी र कभर लेटर कसरी बनाउने भन्ने विषयमा चाहिँ म एउटा भिडियो लिएर आउँदैछु। त्यो भिडियोको लागि चाहिँ मेरो युट्युब च्यानल विनोद टेक संसारलाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला होइन। अब खासमा अब 10,000 भनेपछि अब नेपालीलाई 2,000 जति कोटा पऱ्यो र जाने चान्स म्याक्सिमम् हुनसक्छ। र तपाईँहरूले पनि अब त्यसको लागि चाहिँ वेट गर्नु होला, लगभग अब 1-2 हप्ता जति वेट गर्नु होला। 2 हप्तामा सब कुराहरू फाइनल हुन्छ होइन। फाइनल भइसकेपछि तपाईँलाई चाहिँ पहिल्यै अप्लाई गरेको सिभीले काम लाग्छ या नयाँ अप्लाई गर्नुपर्ने होइन, त्यो भिडियो पनि तपाईँहरूलाई बनाएर दिनेछु म। आजको भिडियो यति नै हवस्, धन्यवाद।